हेलो फ्लटर डेभ्स, तपाईँहरूलाई क्विज एप इन फ्लटर एन्ड फायरबेसको एपिसोड 5मा स्वागत छ। आजको भिडियोमा चाहिँ हाम्रो एपमा हामीले धेरैवटा ठाउँमा यसरी स्ट्रिम बिल्डरहरू युज गरेको छौँ। अनि त्यस पछाडि ऱ्याङ्किङ स्क्रिन रिजल्ट स्क्रिनमा हेर्ने हो भने अनि यहीँ यो विजेटकै फाइलमा धेरै यो कोडहरू बिजनेस लजिकहरू लेखेको छौँ। त्यो कुराहरूलाई चाहिँ सबैलाई एब्स्ट्र्याक्ट गरेर कसरी चाहिँ हामीले सर्भिसमा राख्ने, सर्भिस भन्ने एउटा फाइलमा राख्ने, जुन सर्भिस भन्ने फाइल चाहिँ हाम्रो यो डाटाबेस कलहरूको लागि रेस्पोन्सिबल हुन्छ र त्यो सर्भिस युज गरेर चाहिँ त्यो सर्भिसलाई चाहिँ प्रोभाइडरद्वारा एक्सेस गरेर चाहिँ कसरी हाम्रो एपमा चाहिँ स्टेट म्यानेजमेन्ट हामीले गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। हामीले सर्भिस र प्रोभाइडरलाई छुट्टै छुट्टै राख्नेछौँ, जसको कारणले चाहिँ हामीलाई प्रोभाइडरको कोडमा केही चेन्ज नगरिकन डिफ्रेन्ट ब्याकएन्ड युज गर्न सक्छौँ। फर इक्जाम्पल चाहियो भने हामीले फायरबेस युज नगरिकन रेस्ट एपिआई युज गर्ने हो भने हामीले प्रोभाइडरको कोड टच नगरिकन सर्भिसको कोड मात्रै टच गरेर त्यो गर्न सक्छौँ है। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले सर्भिसेस भन्ने फाइलमा अर्को एउटा सर्भिस बनाउनेछौँ। त्यो सर्भिसको नाम चाहिँ क्विज सर्भिस राखौँ है त। अनि क्विज सर्भिस मा चाहिँ अब यो क्लास हुन्छ क्विज सर्भिस। अनि यसले चाहिँ सबै हाम्रो सबै फायरबेसमा भएको हाम्रो नेटवर्क कलहरू छ नि, फर इक्जाम्पल सबै क्वेसनहरू लिस्ट गर्ने, टोटल टाइम लिस्ट गर्ने, युजरहरू सबै भएको त्यो ऱ्याङ्किङको लागि सबै युजर भएको युजर्सको त्यो लिस्ट फेच गर्ने, अनि त्यस पछाडि युजरको स्कोर हाई स्कोरलाई सेभ गर्ने, त्यो सबै कुराहरू छ नि। त्यो सबै कुराहरू चाहिँ स्ट्रिम बिल्डर अथवा यो विजेटको फाइलमा नभइकन हामीले चाहिँ यो क्विज सर्भिस भन्ने फाइलमा राख्नेछौँ है त। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी गेट अल क्वेसन्स भन्ने एउटा मेथड इम्प्लिमेन्ट गर्न सक्छौँ। स्ट्याटिक चाहिँ किन बनाएको भने हिजो हामीले अथको भिडियोमा पनि हामीले हेरेको थियौँ। स्ट्याटिक चाहिँ हामीले बाहिरबाट यो कोड रन गर्नलाई सजिलो हुन्छ, हामीले क्लास इनिसियलाइज नगरिकन त्यो क्लासको मेथडहरू एक्सेस गर्न सकिन्छ भनेर चाहिँ स्ट्याटिक मेथड बनाएको है त। फ्युचर त्यसले चाहिँ के रिटर्न गर्छ भने फ्युचर हो भन्नाले यो केही टाइम लाग्छ रिटर्न हुनको लागि। त्यस चाहिँ लिस्ट अफ क्वेसन हुनेछ, क्वेसनको लिस्टहरू हुनेछ है त। मेथडको नाम चाहिँ हामीले गेट अल क्वेसन्स राख्न सक्छौँ, एसिङ्क हुन्छ त्यो। अनि यसमा चाहिँ हामीले गेट अल ओके यो क्वेसन इम्पोर्ट गरौँ, QUESTION कमन ओके क्वेसनलाई इम्पोर्ट गरौँ। अनि हामीले यो गेट अल क्वेसन्समा चाहिँ हाम्रो होम स्क्रिनमा यो हामीले स्ट्रिम बिल्डरमा चाहिँ यो क्वेसन कलेक्सनबाट यो स्न्यापसट लिएर अनि यहाँ क्वेसन्सको लिस्ट बनाएको छ नि, सेम त्यही काम गर्ने हो यसले है। तर त्यो कोड चाहिँ हाम्रो यहाँभित्र हुँदैन। भनेपछि हामीले के गर्न सक्छौँ, फाइनल क्वेसन्स रेफ भनेर बनाउन सक्छौँ। त्यो चाहिँ फायरबेस फायरस्टोर डट इन्स्ट्यान्स डट कलेक्सनको नाम चाहिँ के हो, हाम्रो क्वेसन्स हो। यो चाहिँ हाम्रो क्वेसन्सको रेफ भयो होइन, रेफरेन्स भयो। त्यो क्वेसन्सलाई चाहिँ रिफरेन्स गर्ने काम त्यसले गर्छ भनेपछि हामीले अनि त्यसपछि फाइनल क्वेसन्स डक त्यो डकुमेन्टहरूको लिस्ट चाहिँ अवेट क्वेसन्स रेफ डट डकमा हुन्छ है त। यसलाई अवेट गर्नेछौँ, डक होइन गेट, सरी गेट है त। ओके वाइ अवेट इज नट ओके दिस मेथड है त। गेट चाहिँ मेथड हो। ओके यो डक्स हामीले यसरी यहाँ गऱ्यौँ। यो चाहिँ इक्वल टु के भयो भने यो होम स्क्रिनमा यहाँ हामीले यो क्वेसन डक्स पाएको छौँ नि, यो यो डाटा डट डक्स हो, यो बराबर भयो कि यो चाहिँ है। अब हामीले चाहिँ यो गर्नेछौँ, यो म्याप गरेको छौँ नि, त्यो म्याप गर्नेछौँ हामीले। अब हामीले रिटर्न गर्न सक्छौँ के हो, क्वेसन डक डट डक्स डट के गर्न सक्यौँ हामीले, त्यस पछाडिको यही कोड कपी गर्न सक्छौँ है त। यो कोड कपी गर्न सक्छौँ। हो यो म्याप गरेर यो डकहरूमा चाहिँ यो डकमा चाहिँ पुरै हाम्रो त्यो क्वेसनहरूको म्याप आउँछ होइन। अनि त्यो म्यापलाई चाहिँ क्वेसनहरूको स्न्यापसट आउँछ। अनि त्यो स्न्यापसट क्वेरी डकुमेन्ट स्न्यापसट आउँछ, क्वेरी डकुमेन्ट स्न्यापसट आउँछ। र क्वेरी डकुमेन्ट स्न्यापसटलाई चाहिँ हामीले म्याप गरेर के गर्न सक्छौँ, फ्रम क्वेरी डकुमेन्ट स्न्यापसट भन्ने हामीले जुन क्वेसन भन्ने मोडलभित्र यो मेथड बनाएका छौँ, त्यो मेथडले चाहिँ
कन्भर्ट गरेर क्वेसन अब्जेक्टमा कन्भर्ट गरेर त्यसको लिस्ट चाहिँ रिटर्न गर्छौँ है त। हुन्छ, यसै गरी हामीले गेट टोटल टाइम भन्ने मेथड पनि राख्न सक्छौँ। स्ट्याटिक यो चाहिँ फ्युचर हुनेछ, फ्युचर अफ इन्ट, अनि यो चाहिँ गेट टोटल टाइम है त। हाम्रो त्यो कन्फिगबाट आउने कुरा भयो, यो चाहिँ एसिन्क हुन्छ यो पनि। अनि यसमा चाहिँ फाइनल कन्फिग रेफ हुन्छ, कन्फिग रेफ इक्वल टु फायरबेस फायरस्टोर डट इन्स्टेन्स डट कलेक्सन, कलेक्सनको नाम चाहिँ के हो हाम्रो कन्फिग थियो है, एफआइजी कन्फिग थियो, कन्फिग भयो। अनि फाइनल कन्फिग डट भनेको चाहिँ हाम्रो अवेट कन्फिग रेफ डट गेट गरे त्यो गेटलाई अवेट गर्न सक्छौँ र हामीले रिटर्न गर्न सक्छौँ कन्फिग डटको फर्स्ट कन्फिग डट चाहिँ नल। ओके, यो कन्फिग डट चाहिँ नल पनि हुनसक्छ जस्तो, न सरी नट द्याट। ओके, हामीले चाहिँ अब फाइनल कन्फिग भनेर सेभ गर्न सक्छौँ। कन्फिग चाहिँ के हुन्छ, कन्फिग डटको डट डाटाको डक्स डट फर्स्टको भने त्यहाँ हाम्रो एउटा मात्रै डकुमेन्ट छ, त्यो फर्स्ट डकुमेन्टको चाहिँ डाटा हुन्छ र रिटर्न गर्न सक्छौँ त्यो कन्फिगभित्रको की, त्यो कीमा चाहिँ हाम्रो सेभ भएको छ है त। यहाँ हामीले हेर्न सक्छौँ होम स्क्रिनमा गएर हेऱ्यौँ भने यो हामीले त्यो डाटा फर्स्ट द डाटा गरिसकेपछि, यो फर्स्ट द डाटा गरिसकेपछि अनि केमा हाम्रो यो की भन्ने कीमा चाहिँ हाम्रो कन्फिग की हुन्छ है त। त्यसै गरी हामीले गेट अल युजर्स भन्ने पनि गर्न सक्छौँ। यो चाहिँ हामीले ऱ्याङ्किङ पेजमा गरेको थियौँ, ऱ्याङ्किङ स्क्रिनमा गरेको थियौँ। ऱ्याङ्किङ स्क्रिनमा चाहिँ यो हामीले गरेको थियौँ नि, हो यो पनि हामीले इम्प्लिमेन्ट गरौँ है। ओके, स्ट्याटिक यो चाहिँ फ्युचर अफ। ओके, यो गर्नुभन्दा चाहिँ पहिला चाहिँ हामीले क्विज युजर भन्ने एउटा मोडल बनाउँ ल। युजरको लागि मोडल, जस्तै हामीले क्वेसनको लागि मोडल बनायौँ नि, यो क्वेसनको लागि मोडल बनाइसकेपछि चाहिँ यो क्वेसनहरू धेरै ठाउँमा युज गर्नलाई सजिलो भयो नि हामीलाई होइन। त्यसै गरी हामी युजरको पनि एउटा मोडल बनाउँछ है, क्विज युजरको। युजर भन्ने पहिल्यै छ हाम्रो, युजर भन्ने क्लास चाहिँ हाम्रो पहिल्यै फायरबेस अथको भएको कारणले हामीले चाहिँ म चाहिँ क्विज युजर भन्ने मोडल बनाउँछु। यहाँ मोडल्समा क्विज युजर डट डार्ट अनि त्यो क्लास क्विज युजर हुनेछ क्लासको नाम। र यो यसमा चाहिँ हाम्रो के हुन्छ, स्ट्रिङ आइडी हुन्छ युजरको हो। फाइनल गरौँ यसलाई, अनि फाइनल स्ट्रिङ हुन्छ युजरको नेम हो। फाइनल अनि के हुन्छ, स्ट्रिङ हुन्छ फोटो युआरएल हो। अनि फाइनल स्ट्रिङ हुन्छ इमेल हो। अनि फाइनल इन्ट हुन्छ, त्यो चाहिँ स्कोर है त। यो सबैलाई हामीले अब डाटा क्लासमा कन्भर्ट गरौँ। यहाँ क्लिक गरेर अनि यो बत्तीमा क्लिक गरेर अनि हामी बत्ती बाल्नेछौँ, हामी डाटा क्लास जेनेरेट गर्नेछौँ। ओके, डाटा क्लास जेनेरेट भइसक्यो। यो चाहिँ सेम कुरो, यो तपाईँले के भइरहेको छ यहाँ भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने हाम्रो यो भिडियो सिरिजको पार्ट 1मा पनि यही गरेको छौँ है त। त्यहाँबाट त्यो फेरि रिभाइज गर्दाखेरि सजिलो हुन्छ बुझ्नलाई। त्यही भएर हामीले चाहिँ अनि यो क्वेसनमा हामीले यो एउटा मेथड हामीले बनाएको थियौँ, फ्रम क्वेरी डकुमेन्ट स्न्यापसट भन्ने। यो चाहिँ फायरबेसबाट आएको डाटालाई चाहिँ यो अब्जेक्टमा कन्भर्ट गर्नलाई सजिलो हुन्छ भनेर यो हेल्पर मेथड बनाएको छौँ। यो चाहिँ हामीले यहाँ पनि बनाउने छौँ है त। यो क्वेसनको ठाउँमा के हुन्छ, क्विज युजर। ओके, अनि यो इम्पोर्ट गरौँ क्लाउड फायरस्टोरबाट। ओके, वी आर डन। ल, त्यसरी क्विज सर्भिसमा जाउँ। क्विज सर्भिसमा यो मेथड इम्प्लिमेन्ट गरौँ। यो मेथडले चाहिँ के रिटर्न गर्छ, क्विज लिस्ट अफ क्विज युजर, लिस्ट अफ क्विज युजर रिटर्न गर्छ। यसको नाम चाहिँ गेट अल युजर्स भनेर राखौँ। यो नि एसिन्क हुनेछ र यसलाई चाहिँ अब यो क्विज युजर इम्पोर्ट गरौँ हामीले। ओके, क्विज युजर। ओके, क्विज युजर इम्पोर्ट गरौँ।
अब हामीले फाइनल युजर्स रेफ भनेर हुन्छ। अब युजरको रेफरेन्स सेम D2A कोड हुन्छ है, D2A कोड हो, हामीले यो कपी पेस्ट गर्दा नि हुन्छ यहाँ है। अनि यो क्वेसन रेफ, क्वेसनको ठाउँमा युजर हुन्छ, युजर यति हो। ओके युजर रेफ त्यो युजर भयो डग युजर डग। ओके भ्यालु अफ लिस्ट क्वेसन क्यान बी एसेन्ड। ओके यहाँ क्वेसन होइन, यहाँ के हुन्छ क्विज युजर। ओ न USER क्विज युजर। ओके सेम त्यही भयो है त। क्विज युजर पनि गेट अल युजर्स पनि हामीले यसरी नै इम्प्लिमेन्ट गऱ्यौँ। यसै गरी हाम्रो युजरको रिजल्ट सेभ गर्ने मेथड छ नि हाम्रो, यहाँ हामीले ऱ्याङ्क रिजल्ट स्क्रिनमा बनाएको यो अपडेट हाई स्कोर भन्ने, यो पनि हामीले कपी गर्न सक्छौँ। यो सबै मेथडलाई कट गरेर हामीले सर्भिसभित्र लान सक्छौँ, क्विज सर्भिसभित्र। अनि त्यस पछाडि यसको नाम चाहिँ फ्युचर यसले चाहिँ के रिटर्न गर्छ, हाम्रो रिटर्न केही पनि गर्दैन, भोइड यो यसले चाहिँ केही काम गर्ने हो, केही पनि रिटर्न गर्दैन। यो स्ट्याटिक पनि बनायो, यसलाई पनि स्ट्याटिक फ्युचर भोइड। यसको मेथडको नाम चाहिँ के राख्नेछौँ हामीले, अपडेट हाई स्कोर, अपडेट हाई स्कोर है त यहाँभित्र। अनि यो पनि एसिङ्क नै हुनेछ। अनि यसलाई हामीले कट गरेकोलाई पेस्ट गरौँ है त। यहाँ अब फायरबेस अथ इम्पोर्ट गरौँ। अनि त्यस पछाडि विजेट डट स्कोरको सट्टा हामी चाहिँ अब युजरको हाई स्कोर कति आएको छ भने यो मेथडमा पास गर्ने इन्ट हाई करेन्ट स्कोर है त। करेन्ट स्कोर लेखौँ यसलाई, करेन्ट स्कोर। अनि त्यसपछि यो विजेट डट स्कोरको ठाउँमा चाहिँ हामीले करेन्ट स्कोर राख्न सक्छौँ। ओके सरी मैले कहाँ लगाएर गरेको छु, यहाँ होइन है, अपडेट हाई स्कोर यहाँ चाहिँ। ओके मैले आज अलिकति अक्षर अलि ठुलो पार्छ, फन्ट अलि ठुलो पार्छ है। लास्ट भिडियोमा चाहिँ फन्ट ठुलो पार्नु भनेर एउटा भाइले सजेस्ट गरेको थियो। तपाईँलाई पनि केही सजेसनहरू छ मैले इम्प्रुभ गर्न सक्ने भने त्यो भन्नु होला। अनि म अलि तपाईँहरूलाई सजिलो पार्ने अवश्य बनाउँछु है। अलि फन्ट ठुलो भएपछि हेर्न सजिलो हुन्छ है त। ओके अब यहाँ विजेट डट स्कोरको ठाउँमा के भयो, करेन्ट स्कोर। ओके यो पनि भयो, अपडेट हाई स्कोरवाला मेथड पनि भयो है त। अब चाहिँ हामीले प्रोभाइडर बनाउन आवश्यक छ है त। प्रोभाइडर भने चेन्ज नोटिफायर भनेर भनिन्छ। त्यहाँ चाहिँ धेरै तरिकाको प्रोभाइडरहरू हुन्छ। प्रोभाइडर हामीले जब प्रोभाइडर प्याकेज युज गर्न लागेको छ, प्रोभाइडर प्याकेजको लागि pub.devमा जाउँ। अनि त्यसपछि pub.devमा चाहिँ प्रोभाइडर भनेर सर्च गरौँ, प्रोभाइडर। अनि देयर आर डिफ्रेन्ट टाइप्स अफ प्रोभाइडर है। अनि त्यो मध्येमा चाहिँ हामीले चाहिँ आज चेन्ज नोटिफायर प्रोभाइडर भन्ने युज गर्नेछौँ है। चेन्ज नोटिफायर प्रोभाइडरले जब चाहिँ चेन्ज हुन्छ नि, त्यो चेन्ज हुने बित्तिकै चाहिँ हाम्रो युआई अपडेट हुन्छ क्या, त्यो हामीले नोटिफाई लिसनर्स भनेर गर्न मिल्छ। अनि त्यसले गर्दा चाहिँ अपडेट हुन्छ है। त्यसै गरी अब हामीले चाहिँ प्रोभाइडरहरू राख्नको लागि एउटा छुट्टै फोल्डर बनाउनेछौँ। त्यो फोल्डरको नाम चाहिँ प्रोभाइडर्स भनेर राख्न सक्छौँ है त। त्यो फोल्डरभित्र चाहिँ एउटा फाइल बनाउँ, त्यसको नाम चाहिँ हामीले क्विज प्रोभाइडर .dart अथवा यसको हामीले क्विज नोटिफायर लेख्नु पनि हुन्छ है। क्विज नोटिफायर लेख्दा नि हुन्छ, अथवा म चाहिँ क्विज प्रोभाइडर भनेर लेख्न प्रिफर गर्छु। त्यही भएर क्विज प्रोभाइडर लेखौँ। अब यहाँबाट चाहिँ हामीले सर्भिसको मेथडहरू कल गर्ने हो कि। सर्भिसको युआईले चाहिँ यो प्रोभाइडर कल गर्छ, अनि प्रोभाइडरले चाहिँ सर्भिस कल गर्छ। सर्भिसबाट आएको डाटा प्रोभाइडर लिन्छ अनि युआईलाई दिन्छ कि। यो चाहिँ एउटा मिडल लेयर जस्तो भयो क्या, हाम्रो डाटाबेस र युआई बिचको मिडल लेयर भयो भनौँ न, जसले चाहिँ हाम्रो युआई अपडेट गर्नलाई सजिलो हुन्छ है त। क्लास क्विज प्रोभाइडर एक्सटेन्स चेन्ज नोटिफायर हो। यो चेन्ज नोटिफायरले चाहिँ हामीले एक्सटेन्सले चाहिँ के गरेको भने, यो एक्सटेन्ड भन्ने मेथड चाहिँ कस्तो हो भने, हामीले यो चेन्ज नोटिफायर भन्ने एउटा मेथड पहिले इम्प्लिमेन्ट भएको छ। त्यो मेथडलाई चाहिँ हामीले त्यो मेथडमा भएको कुराहरूमा चाहिँ हामीले हाम्रो इम्प्लिमेन्टेसन थप्ने हो क्या। अनि यसले चाहिँ यहाँ अब अन्डर द हुड कसरी अब अपडेट गर्ने विजेटहरू भन्ने कुरा यसले इम्प्लिमेन्ट गरिसकेको छ। बस हामीले चाहिँ हाम्रो कोड इम्प्लिमेन्ट गरे मात्रै हुन्छ है त। हामीले चाहिँ हाम्रो प्रोभाइडरमा के प्रोभाइडर भन्नाले अब चाहिँ हाम्रो स्टेट म्यानेजमेन्टको काम गर्न थाल्यो है। अब यो प्रोभाइडर चाहिँ हाम्रो स्टेट म्यानेजमेन्टको लागि भयो, यो चाहिँ हाम्रो स्टेट भयो भनौँ न। यो चाहिँ हाम्रो स्टेट हो, यो क्विज प्रोभाइडर भनेको चाहिँ हाम्रो स्टेट हो है। अब यसमा चाहिँ हाम्रो स्टेटमा चाहिँ हामीले के राख्न सक्छौँ भने, इन टोटल
टाइम राख्न सक्छौँ, डिफल्टमा 0 राखिदिउँ। अनि त्यसपछि लिस्ट अफ क्वेसन राख्न सक्छौँ, त्यो चाहिँ के हुन्छ क्वेसन्स हो। अनि त्यस पछाडि क्वेसन्स, अनि त्यस पछाडि लिस्ट अफ युजर बनाउन सक्छौँ, त्यो चाहिँ युजर्स हुन्छ है त। इम्पोर्ट गरौँ क्वेसन्सलाई, युजर होइन है, युजर हो। ओके, यहाँ फेरि कन्फ्युज हुन्छ, युजर होइन क्विज युजर हो हामीले बनाएको। युजर मात्रै भनेको चाहिँ त्यो अथबाट फायरबेस अथबाट आउने कुरा हो है। क्वेसन्सलाई चाहिँ हामीले इम्टी एरेमा सेट गर्न सक्छौँ। ओके, यो चाहिँ हाम्रो स्टेटमा चाहिँ यो 3टा भेरिएबलहरू हामीले राख्नेछौँ है, 3टा हाम्रो स्टेट होल्ड गर्ने कुरा भनौँ न। अब यसलाई चाहिँ हामीले अपडेट गर्ने, यसमा ल्याएर डाटा राख्ने अब मेथडहरू हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ है। यसको लागि चाहिँ हामीले जब हाम्रो यो क्विज प्रोभाइडर सबभन्दा पहिला इनिसलाइज हुन्छ नि हाम्रो एपमा, जब हाम्रो एप रन हुने बित्तिकै यो क्विज प्रोभाइडर हाम्रो रन हुन्छ, त्यतिखेर चाहिँ हाम्रो क्वेसनहरू अनि त्यस पछाडि हामीले चाहिँ कन्फिग लाई चाहिँ लोड गर्न सक्छौँ है। एप रन हुने बित्तिकै त्यो चाहिँ एकचोटि मात्रै हुन्छ, एप लोड गर्ने बित्तिकै एकचोटि मात्रै भयो हुन्छ हामीलाई। अनि त्यस पछाडि त्यो अगेन एन्ड अगेन हुनुपर्ने कुरा होइन नि त्यो। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ कन्स्ट्रक्टरमा राख्न सक्छौँ। हाम्रो कन्स्ट्रक्टर भनेको चाहिँ कस्तो हो भने क्विज प्रोभाइडर, कन्स्ट्रक्टर भनेको चाहिँ यो क्लास जब इनिसलाइज हुन्छ नि, यो क्लास इनिसलाइज हुने बित्तिकै रन हुने मेथड हो क्या। इनिसलाइज हुने बित्तिकै आफै रन हुने मेथड हो। अनि यो चाहिँ एकचोटि मात्र, यो क्लास इनिसलाइज हुँदा एकचोटि मात्र रन हुन्छ है। अनि यो कन्स्ट्रक्टर चाहिँ कसरी हुन्छ भने यो नाम सेम हुन्छ, यो क्लासको नाम र यो फङ्सनको नाम चाहिँ, यो मेथडको नाम चाहिँ सेम हुनुपर्छ है कन्स्ट्रक्टर हुनको लागि चाहिँ। अब देयर आर डिफ्रेन्ट काइन्ड अफ कन्स्ट्रक्टर इन डार्ट होइन। फर इक्जाम्पल नेम्ड कन्स्ट्रक्टरहरू पनि हुन्छ, त्यो चाहिँ हामी पछि अरू भिडियोहरूमा डार्टको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा धेरै सिक्न मन छ भने चाहिँ हजुरहरूले भन्नुहोस्, त्यतिखेर मैले त्यो कुराहरू सिकाउन सक्छु है त। अहिलेलाई चाहिँ हामीले यति बुझौँ कि यो एउटा कन्स्ट्रक्टर हो, त्यो चाहिँ यो क्लास इनिसलाइज हुने बित्तिकै रन हुन्छ है त। त्यो क्लास चाहिँ कतिखेर इनिसलाइज हुन्छ भन्ने कुरा चाहिँ अहिले म भन्छु है। जब हामीले प्रोभाइडर युज गर्छौँ नि, प्रोभाइडर बनाउँछौँ, प्रोभाइडर डिफाइन गर्छौँ हामीले मेन फाइलमा मेटेरियल एप भन्दा माथि। अनि त्यस पछाडि चाहिँ जतिखेर प्रोभाइडर फर्स्ट टाइम युज हुन्छ नि, फर्स्ट टाइम युज हुने बेलामा चाहिँ यो क्लास रन हुन्छ क्या। त्यो अहिले हामी हेर्नेछौँ है। सो जब यो कन्स्ट्रक्टर कल हुन्छ हामीलाई चाहिँ के गर्नु पऱ्यो, क्वेसनहरू सबैले फेच गर्नु पऱ्यो र कन्फिग फेच गर्नु पऱ्यो है त। त्यसको कारणले चाहिँ हामी क्विज सर्भिस ओके नो सरी QIZ सर्भिस SERVICE ओके क्विज सर्भिसलाई इम्पोर्ट गरौँ पहिला। ओके क्विज सर्भिस डट गेट अल क्वेसन्स गर्नेछौँ। सबै क्वेसन आइसकेपछि देन सबै क्वेसनहरू जब फेच हुन्छ त्यो हुनलाई टाइम लाग्छ, त्यो एसिङ मेथड हो, त्यो हुनलाई टाइम लाग्छ। र त्यो भइसकेपछि चाहिँ हामीले क्वेसन्समा लगाएर यो भ्यालुमा चाहिँ के आउँछ भने यो क्वेसन्सहरूको लिस्ट आउँछ। यो हामीले यहाँ रिटर्न गरेको छ नि, यो रिटर्न गरेको क्वेसनहरूको लिस्ट त्यो चाहिँ त्यहाँ आउँछ है त। यहाँ क्वेसनहरूको लिस्ट चाहिँ यहाँ भ्यालुमा आउँछ। यो भ्यालुमा लगाएर त्यो क्वेसनमा लगाएर त्यो भ्यालु सेभ गर्छौँ र नोटिफाई लिसनर भन्ने मेथड रन गर्छौँ है। यो नोटिफाई लिसनर मेथडले चाहिँ के गर्छ भने जब यो नोटिफाई लिसनर रन हुन्छ नि, यो नोटिफाई लिसनर रन भइसकेपछि चाहिँ हाम्रो यहाँ यो क्विज प्रोभाइडरलाई लिसन गरेर बसेको विजेटहरू हुन्छ नि, त्यो विजेटहरू रिबिल्ड हुन्छ क्या। अनि त्यसको कारणले चाहिँ यो क्वेसन्सहरू चाहिँ त्यो रिबिल्ड भएको विजेटले देखाउन सक्छ है। भन्नाले हाम्रो सेट गरेको जस्तै हो यो नोटिफाई लिसनर्स भनेको सेट गरेको जस्तै हो है। त्यसरी बुझ्दा हुन्छ। ओके गेट अल क्वेसन्स भयो। त्यसै गरी गेटेड क्वेसन सबै क्वेसनहरू गेट भइसकेपछि हामी क्वेसन सेट गर्छौँ र त्यसरी नै क्विज सर्भिस डट गेट टोटल टाइम गरिसकेपछि पनि हामीले त्यसरी नै देन गरेर भ्यालुभित्र के गर्न सक्छौँ, टोटल टाइम इक्वल्स टु भ्यालु। यो चाहिँ हाम्रो इन्ट हुन्छ है। अनि नोटिफाई लिसनर गरौँ, नोटिफाई लिसनर्स ओके। यो भइसकेपछि चाहिँ हाम्रो कन्स्ट्रक्टर बन्यो। ओके यति भइसकेपछि चाहिँ हाम्रो एप रेडी भयो भनौँ न चलाउनको लागि। लेट्स सी है त। हामीले प्रोभाइडर इन्स्टल गर्नु पऱ्यो पहिला। प्रोभाइडर इन्स्टल गरौँ, pubspec.yaml मा जाउँ, यहाँ गएर प्रोभाइडर हालौँ, प्रोभाइडरलाई रन गरेर के अरे गेट गरौँ है। यो बटनले गेट गर्छ अथवा फ्लटर प्याकेजेस गेट गर्दा नि हुन्छ। ओके त्यो चाहिँ आयो है त। अब हामीले चाहिँ प्रोभाइडर युज गर्नको लागि चाहिँ हाम्रो एपमा
हामीले चाहिँ मैले भनेको थिएँ हामी चेन्ज नोटिफायर प्रोभाइडर भन्ने युज गर्छौँ भनेर मेन डाटमा जाउँ अनि चेन्ज नोटिफायर प्रोभाइडर युज गर्छौँ। त्यसको लागि चाहिँ हामीले यो छ नि यो रन एपभित्र हाम्रो माई एप भन्ने छ नि माई एपलाई चाहिँ ऱ्याप गर्नुपर्छ चेन्ज नोटिफायर प्रोभाइडरले हो। अनि यो क्रिएटमा चाहिँ हामीले किन लिएर के रिटर्न गर्न सक्छौँ क्विज प्रोभाइडर रिटर्न गर्न सक्छौँ। अनि यसको चाइल्ड चाहिँ हाम्रो त्यो माई एप हुन्छ है त। ओके हामीले सिम्पली यो माई एपलाई चाहिँ केले ऱ्याप गऱ्यौँ चेन्ज नोटिफायर प्रोभाइडरले ऱ्याप गऱ्यौँ र क्रिएट मेथडमा चाहिँ क्रिएट मेथडले चाहिँ यो क्विज प्रोभाइडर रिटर्न गर्छ है त। भयो अब हामीले प्रोभाइडर सेटअप गरिसक्यौँ है। अनि त्यसपछि जब हाम्रो एप रन हुन्छ यो प्रोभाइडर डिफाइन हुन्छ। यो प्रोभाइडर डिफाइन भएपछि जब हामीले प्रोभाइडर फर्स्ट टाइम एपमा युज गर्छौँ नि अनि त्यतिखेर मैले अघि नै भनेको कन्स्ट्रक्टर रन हुन्छ है त। त्यसको लागि चाहिँ हामी होम स्क्रिनमा जाउँ। होम स्क्रिनमा चाहिँ अब हामीलाई यो सबै स्ट्रिम बिल्डर यो कम्प्लेक्स कोड यो भित्र नेस्टेड भएको कोडहरू छ नि यो केही चाहिँदैन हामीलाई है। अब हामीले सबै यो हाम्रो यो टेक्स्ट अनि त्यसपछि साइज बक्स अनि एक्सन बटन छ नि यसलाई बाहिर निकालेर अरू सबैलाई डिलिट गरिदिन सक्छौँ है त। ओके सेभ गरौँ। कति सिम्पल भयो कोड हेर्नु त कति सिम्पल भयो कोड। अब हामीले हाम्रो प्रोभाइडर यहाँभित्र एक्सेस गर्न सक्छौँ है। प्रोभाइडर एक्सेस गर्ने दुईवटा तरिका छ। वाच गर्ने प्रोभाइडर वाच गर्ने दुईवटा तरिका छ। वाच भनेको चाहिँ के हो भने हाम्रो जतिखेर चेन्ज भइन्छ त्यो अपडेट गरिराख चेन्ज हुनलाई वाच गरेर बसिराख अनि जब नोटिफाई लिसनर कल हुन्छ अपडेट गर नोटिफाई लिसनर हुन्छ कल हुन्छ अपडेट गर भन्ने कुरा हो। अनि वाच गर्ने चाहिँ एउटा चाहिँ लामो लेख्ने तरिका छ फाइनल प्रोभाइडर इक्वल्स टु प्रोभाइडर डट अफ प्रोभाइडर इम्पोर्ट गरौँ डट अफ कन्टेक्स्ट डट सरी यहाँ अनि त्यसपछि यहाँ क्विज प्रोभाइडर यसको टाइप प्रोभाइडरको टाइप दिएको यसरी लेख्न सक्छौँ। यो अलिकति लामो भयो तर हामीले यसको सट्टा कन्टेक्स्ट डट रिड सरी वाच कन्टेक्स्ट डट वाच गर्न सक्छौँ है। अनि यो नि चाहिँदैन। ओके यो अलिक सजिलो छोटो तरिका लेख्ने है। अनि हुन्छ यसरी चाहिँ हाम्रो यो प्रोभाइडर यहाँ एक्सेस भयो है। हाम्रो प्रोभाइडर स्टेट चाहिँ यहाँभित्र एक्सेस भइसक्यो। हाम्रो एपको स्टेट यहाँ छ प्रोभाइडरभित्र छ है। अब हामीले के गर्न सक्छौँ भने यदि प्रोभाइडर डट हाम्रो के छ क्वेसन्स इज नट इम्टी इज इम्टी ल क्वेसन इम्टी छ अथवा क्वेसनै आएको छैन फेज भइसकेको छैन केही टाइम लाग्छ नि त क्वेसन आउनलाई त्यही भएर क्वेसन आइसकेको छैन अथवा प्रोभाइडर डट टोटल टाइम इक्वल्स टु 0 छ भने चाहिँ हाम्रो डिफल्टमा 0 छ। त्यही भएर जबसम्म हाम्रो टोटल टाइम आइसकेको हुँदैन त्यतिसम्म चाहिँ हामी सेन्टर चाइल्ड सर्कुलर प्रोग्रेस इन्डिकेटर रिटर्न गर्नेछौँ। ओके होइन एल्स चाहिँ हामीले यो एक्सन बटन यो प्रोभाइडरले हाम्रो फायरबेसबाट डाटा फेच गरुन्जेल चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर रिटर्न गर र फेच भइसकेपछि त्यो एक्सन बटन थियो नि हाम्रो यो स्टार्ट गर्ने हो त्यो रिटर्न गर भनेको। अब टोटल टाइम चाहिँ हाम्रो के हुन्छ त प्रोभाइडर डट टोटल टाइम हुन्छ। क्वेसन्स के हुन्छ त हाम्रो प्रोभाइडर डट क्वेसन्स हुन्छ सिम्पल यति। अनि यो क्वेसन्समा चाहिँ प्रोभाइडर डट क्वेसन्स डट लेन्थ हुन्छ सिम्पल। हामीले कति सिम्पल भयो हेर्नु त हाम्रो कोड। हाम्रो पहिला के अरे स्ट्रिम बिल्डरभित्र अर्को स्ट्रिम बिल्डरभित्र गरेर पुरै अनि रिटर्न गर्नु पर्थ्यो। अहिले त्यो केही गर्नु परेन यति गरेर प्रोभाइडरले हाम्रो सिम्पली यो हेर्नु नर्मल विजेट बनाएको जसरी हामीले एक्सेस गर्न सक्यो प्रोभाइडर हुन्छ। एप रन गरेर हेरौँ फङ्सन गर्छ गर्दैन जस्तै एप चलिरहेको छ छैन चेक गरौँ। हुन्छ हाम्रो एप चाहिँ फङ्सनिङ एज इट इज है पहिलाको जस्तो नै फङ्सन गरिरहेको छ। हाम्रो क्वेसनहरू फेच भइसकेको छ र टोटल क्वेसनहरू आइसकेको छ अनि हाम्रो त्यहाँ स्टार्ट बटन पनि आइसकेको छ ऱ्याङ्किङ पनि आइसकेको छ। हुन्छ त्यसरी चाहिँ कोड हाम्रो सिम्प्लिफाई भयो है। यसै गरी अब हामीले अरू पनि सिम्प्लिफाई गर्न बाँकी छ कोड। त्यसै गरी हाम्रो प्रोभाइडरमा अर्को हाम्रो मेथड अरू पनि मेथड रन गर्नुपर्छ। फर इक्जाम्पल हाम्रो गेट अल क्वेसन युजर्स त्यो चाहिँ फ्युचर भोइड हुन्छ। हामीले यहाँबाट केही पनि रिटर्न गर्नुपर्ने छैन किनभने हामीले यहाँ यो अपडेट गर्ने हो फ्युचर भोइड गेट अल युजर्स है गेट अल युजर्स एसिङ हुन्छ त्यो र हामीले चाहिँ युजर्स इक्वल्स टु अवेट
क्विज सर्भिस डट गेट अल युजर्स। त्यो गरिसकेपछि नोटिफाई लिसनर गर्छौँ ताकि हाम्रो युआई अपडेट होस्। अनि त्यही सँगसँगै हाम्रो अर्को फ्युचर भोइड हामीले चाहिँ अपडेट गर्ने, युजरको स्कोर अपडेट गर्ने। FUTUR फ्युचर भोइड अपडेट हाई स्कोर। यसमा चाहिँ हाम्रो करेन्ट स्कोर आउँछ है त, पठाउनुपर्छ। ओके, यसलाई नै एसेङ गरौँ र हामीले अवेट गरौँ क्विज सर्भिस डट अपडेट हाई स्कोरमा चाहिँ करेन्ट स्कोर हामीले पठाउँ। ओके, यो दुईवटा मेथडहरू नै रन युज गरिसक्यो, के अरे इम्प्लिमेन्ट गऱ्यो हामीले हाम्रो प्रोभाइडरभित्र। र तपाईँलाई लाग्ला कि हामीले किन चाहिँ अब यो छुट्टै अब प्रोभाइडरमा थ्रु गरेको, अनि त्यस पछाडि डाइरेक्ट यही हामीले युआईबाट कल गरेको भए हुन्थ्यो नि जस्तो लाग्न सक्छ होइन। हो त्यो हो, तर यो यस्तो हामीले यसरी एब्स्ट्र्याक्सन गरेपछि चाहिँ के हुन्छ भने, फर इक्जाम्पल तपाईँले चाहिँ यो प्रोभाइडर यही युज गरेर पछि तपाईँले फायरबेस होइन, म फायरबेसको सट्टा रेस्ट एपिआई युज गर्छु, फायरबेसको सट्टा एपराइट युज गर्छु, फायरबेसको सट्टा सुपाबेस युज गर्छु, अथवा जुनै पनि सर्भिस छ त्यो सर्भिस युज गर्छु भने तपाईँलाई इच्छा लाग्यो भने तपाईँले यो प्रोभाइडरलाई टचै नगरिकन यो डाइरेक्ट यो मेथड मात्रै अपडेट गर्दा हुन्छ। यहाँभित्र गएर यो मेथड मात्रै अपडेट गर्दा हुन्छ है। प्रोभाइडर डजन्ट निड टु नो फ्रम वेयर द डाटा कम्स के। यो चाहिँ छुट्टै एउटा एब्स्ट्र्याक्सन लेयर हुनसक्छ है, त्यो कारणले गरेको यो। ओके, अब हामीले के अपडेट गर्नुपर्ने भयो, हाम्रो रिजल्ट स्क्रिन अपडेट गर्नुपर्ने भयो। रिजल्ट स्क्रिनमा चाहिँ हाम्रो यहाँ गएर के गर्नुपर्ने भयो, कन्टेक्स्ट फाइनल, यहाँ चाहिँ हामीले अपडेट हाई स्कोर गर्नु पऱ्यो नि त, फाइनल प्रोभाइडर। हामीले चाहिँ मैले एउटा कुरो याद गर्नु भने, मैले होम स्क्रिनमा जब मैले प्रोभाइडर एक्सेस गरेको थिएँ, यो युज नगरेको इम्पोर्टहरू हटाउँ, जतिखेर मैले होम स्क्रिनमा प्रोभाइडर एक्सेस गरेको थिएँ त्यतिखेर मैले कन्टेक्स्ट डट वाच गरेको थिएँ। तर अब म रिजल्ट स्क्रिनमा एक्सेस गर्दाखेरि चाहिँ कन्टेक्स्ट डट रिड गरेर गर्छु है। त्यसको फरक के हो भन्ने कुरो म तपाईँलाई भन्छु है त। फरक के हो भने, क्विज प्रोभाइडर इम्पोर्ट गरौँ, प्रोभाइडर इम्पोर्ट प्रोभाइडर। ओके, फरक चाहिँ के हो भने, यो अनयुज्ड इम्पोर्ट हटाउँ। फरक चाहिँ के हो भने, यो हामीले बिल्ड मेथडमा मात्रै हामीले रिड गर्न सक्छौँ क्या, बिल्ड मेथडभित्र वाच गर्न सक्छौँ क्या। बिल्ड मेथडभित्र मात्रै हामीले वाच गरेर त्यो चेन्ज हुने बित्तिकै युआई अपडेट गर्नुपर्ने हुन्छ नि त। त्यही भएर बिल्ड मेथडभित्र मात्रै त्यो वाच युज गर्ने हो क्या। किनभने यहाँ चाहिँ हामीले के वाच गरेर बस्नु पर्दैन नि, हामीले एक्चुअली यो मेथड रन गरे हुन्छ नि, त्यही भएर रिड गरेर रन गर्दा हुन्छ है। तपाईँले यहाँ वाचमा युज गर्नुभयो भने इरर पनि आउँछ है। त्यही भएर प्रोभाइडर डट अपडेट हाई स्कोर चाहिँ हाम्रो विजेट डट स्कोरबाट आउँछ है त। ओके, यति गरे भयो। र यस सँगसँगै हामीले अब ऱ्याङ्किङ स्क्रिन पनि अपडेट गरौँ। ऱ्याङ्किङ स्क्रिनमा नै अझै स्ट्रिम बिल्डर युज भइरहेको छ, तर स्ट्रिम बिल्डरको सट्टा हामी चाहिँ के युज गर्नेछौँ, हाम्रो आफ्नै प्यारो प्रोभाइडर स्टेट म्यानेजमेन्ट बनाउँ न। ओके, अब हामीले यसरी नै सर्भिसेसको एउटा कुरो मैले बिर्सेको है, हाम्रो क्वेसन गेट गर्ने र यो युजर गेट गर्ने मेथड अलिकति फरक छ। हाम्रो चाहिँ यसमा चाहिँ अर्डर बाई पनि छ है, यो हाम्रो त्यही भएर गएर कहाँ क्विज सर्भिसमा गएर त्यो फिक्स गरौँ। गेट अल युजर्समा चाहिँ ओके कलेक्सन डट अर्डर बाई थपौँ। ओके, भयो। र हाम्रो प्रोभाइडरमा गएर त्यो बनाऊ अब गेट अल युजर्स। ओके, गेट अल युजर्स इज अलरेडी दियर है त। अब हामीले डाइरेक्ट यो कहाँ स्क्रिन ऱ्याङ्किङ स्क्रिनमा चाहिँ गएर वाट इज द ऱ्याङ्किङ स्क्रिन। ओके, ऱ्याङ्किङ स्क्रिनमा गएर हामीले स्ट्रिम बिल्डर चाहिँदैन। अब हामीलाई यो बस यो लिस्ट भ्यू बिल्डर भए मात्रै पुग्छ हो। यसलाई कन्ट्रोल एक्स गरौँ अनि यो स्ट्रिम बिल्डरलाई फाल्दै भयो। अब स्ट्रिम बिल्डरको काम भएन हामीलाई। ओके, यहाँ चाइल्डमा त्यो पेस्ट गरिदिउँ, सेभ गरौँ। अब हाम्रो यहाँ पनि अब हामीले प्रोभाइडर एक्सेस गर्नेछौँ। फाइनल प्रोभाइडर
provider इक्वल्स टु कन्टेक्स्ट डट मैले बिल्ड मेथडभित्र वाच गर्नुपर्छ भनेको थिएँ वाच ओके त्यो चाहिँ हाम्रो केबाट आउँछ क्विज प्रोभाइडर इम्पोर्ट गरौँ अनि क्विज प्रोभाइडर पनि इम्पोर्ट गरौँ ओके यो प्रोभाइडर चाहिँ यहाँ भयो अब यदि प्रोभाइडर डट युजर्स डट इज इम्टी युजर इम्टी छ भने हामीले के रिटर्न गर्ने चाइल्ड होइन सेन्टरमा चाहिँ चाइल्डमा सर्कुलर प्रोग्रेस इन्डिकेटर ओके द्याट्स द वान रिटर्न गर्नेछौँ है त एल्स होइन भने चाहिँ हामीले यो लिस्ट रिटर्न गर्नेछौँ अनि यसमा चाहिँ हाम्रो युजर लेन्थको ठाउँमा चाहिँ प्रोभाइडर डट युजर्स डट लेन्थ हुने भयो PROVIDER प्रोभाइडर डट युजर्स डट लेन्थ र अब हामीले यहाँ फाइनल युजर इक्वल्स टु प्रोभाइडर डट युजर्सको इन्डेक्स हुन्छ अनि त्यो युजर डट फोटो युआरएलको ठाउँमा हामीले युजर डट फोटो युआरएल गर्न सक्यौँ हो यही हो फाइदा हाम्रो मोडल बनाएको फाइदा यो हो कि यसरी सजिलै हाम्रो यो अटो कम्प्लिसनहरूले काम गर्छ अनि हाम्रो कोडमा इरर आउने चान्सहरू कम हुन्छ है त युजर डट यसमा के हुने भयो टाइटलमा चाहिँ नेम भयो अनि त्यस पछाडि हाम्रो ट्रेलिङमा चाहिँ युजर डट स्कोर भयो त्यो चाहिँ 2 स्ट्रिङ गर्नुपर्छ किनकि त्यो इन्ट हो है त ओके तर हामीले यो ऱ्याङ्किङ स्क्रिन खोल्ने बित्तिकै प्रोभाइडरबाट युजर चाहिँ देखाउन खोज्यौँ तर युजर फेच गर्ने यो युजर गेट गर्ने सबै गेट अल युजर्स भन्ने मेथड चाहिँ हाम्रो प्रोभाइडरको गेट अल युजर्स भन्ने मेथड चाहिँ कहीँबाट रन भएको छैन होइन त्यही भएर चाहिँ हामीले ऱ्याङ्किङ स्क्रिनमा चाहिँ जब युजरले ऱ्याङ्किङ स्क्रिन खोल्छ नि हरेक पटक त्यतिखेर हामीले हरेकचोटि चाहिँ हामीले त्यो गेट अल युजर्स मेथड रन गर्छौँ है त त्यही भएर हामीले यो स्टेटलेस विजेटलाई चाहिँ कन्भर्ट गरेर स्टेटफुल विजेट बनाऊँ कन्भर्ट टु स्टेटफुल विजेट ओके र हामीले यसको इनिट स्टेटमा चाहिँ हामीले चाहिँ त्यो गेट अल युजर्स भन्ने रन गर्न सक्छौँ हरेक पटक युजर ऱ्याङ्किङ स्क्रिनमा जान्छ हरेक युजरको डाटा फेच गरेर किनभने त्यो चाहिँ नयाँ अपडेट भइरहन सक्छ नि त त्यही भएर त्यो चाहिँ हामीले फेच गरिरहन्छौँ है त हरेक पटक भनेपछि हामीले यहाँ फेरि प्रोभाइडर डिफाइन गरौँ फाइनल प्रोभाइडर इक्वल्स टु कन्टेक्स्ट डट वाच होइन रिड है रिड ओके इनिट स्टेटमा चाहिँ रिड बिल्ड मेथडभित्र चाहिँ वाच क्विज प्रोभाइडर र हामीले प्रोभाइडर डट गेट अल युजर्स रन गर्छौँ गेट अल युजर्स गरेपछि के हुन्छ अरे सर्भिसबाट सबै युजर लिन्छ र त्यसलाई युजर्स भन्ने यो एरेमा सेभ गर्छ लिस्टमा सेभ गर्छ र नोटिफाई लिसनर्स रन हुन्छ है त ओके लेट्स रिलोड द एप एप रिलोड भइसकेको छ हामी स्टार्ट गरौँ क्वेसनहरू जस्ता तस्तै गरी आइसकेको छ वान अफ ऱ्याङ्किङ स्क्रिनमा जाँदाखेरि ऱ्याङ्क भने ओहो अहिले त कति धेरै युजर 1 2 3 4 5 6 7 7जना भइसक्नु भएको छ है मलाई 2जनाले जिति पनि सक्नु भएको छ ओके यो भएन म सहन सक्दिनँ म फेरि जित्नेछु कोसिस गरेर मेरो कति कुन चाहिँ युजर लगइन भएको छ नि थाहा छैन ओके लेट्स ट्राई टु बिट देम है त ओके ओके स्टार्ट गरौँ नेपालको क्षेत्रफल यो हो अनि यो नेपालमा मात्र पाइने चरा काँडे भाकुर हो अनि डाँफे हो अनि त्यसपछि आइसल्यान्ड हो अनि त्यस पछाडि 7 हो अनि त्यस पछाडि 4 मात्रै आयो ओके म एकछिनपछि एक्लै खेलेर तपाईँ भिडियो सकेपछि एक्लै खेलेर त्यहाँ म जित्नेछु है त हुन्छ ऱ्याङ्किङ्समा जाँदाखेरि मेरो 4 छ ठिक छ केही समय उहाँहरूलाई जित्न दिउँ हुन्छ यसरी नै हाम्रो सक्यो एकचोटि सरर रिक्याप गरौँ है त क्लोज अल गरेर सरर रिक्याप गरौँ मेन डट डाटमा जाउँ मेन डट डाटमा चाहिँ हामीले के चेन्ज गऱ्यौँ यो माई एपलाई चाहिँ ऱ्याप गऱ्यौँ चेन्ज नोटिफायर प्रोभाइडरले चाहिँ अनि त्यसमा चाहिँ क्रिएट को कल ब्याकमा चाहिँ हामीले क्विज प्रोभाइडर रिटर्न गऱ्यौँ है अनि त्यो गरिसकेपछि हामीले क्विज प्रोभाइडर बनायौँ क्विज प्रोभाइडरमा चाहिँ टोटल यो क्विज प्रोभाइडर भने चाहिँ हाम्रो एक्चुअल स्टेट चाहिँ यो क्विज प्रोभाइडर हो र यहाँ चाहिँ हाम्रो टोटल टाइम हुन्छ क्वेसन्स हुन्छ अनि युजर्स हुन्छ त्यो चाहिँ हामीले
कन्स्ट्रक्टरबाट हामीले सबै क्वेसन्स र टोटल टाइम ल्याउने चाहिँ हामीले कन्स्ट्रक्टरमा गर्छौँ र कन्स्ट्रक्टरमा चाहिँ हामीले त्यो दुईवटा मेथड रन गरेर त्यो भ्यालुहरूलाई राखेर आइसकेपछि त्यो भ्यालुलाई राखेर नोटिफाई लिसनर्स गर्छौँ अनि गेट अल युजर्स पनि मेथड नि डिफाइन गर्छौँ र अपडेट पनि डिफाइन गर्छौँ। त्यो सबै मेथड कुराहरू चाहिँ हामीले यहाँ हाम्रो क्विज सर्भिसभित्र लगेर राखेको छौँ। अनि त्यस पछाडि यहाँ सबै मेथडहरू इम्प्लिमेन्ट भइसकेको छ। यो सबै हामीले उता हाम्रो विजेट ट्रीबाटै कपी गरेको हो। अनि त्यस पछाडि त्यही हो विजेट ट्रीमा चाहिँ अनि हामीले यसरी प्रोभाइडर डट वाच गरेर अनि त्यो भ्यालुहरूलाई डाइरेक्ट स्ट्रिम बिल्डरहरू युज नगरिकन एक्सेस गर्न सक्छौँ। यति हो, सिम्पल छ है। प्रोभाइडर एकदमै सिम्पल स्टेट म्यानेजमेन्ट हो अनि एकदमै पावरफुल पनि छ है। यसले धेरै कम्प्लेक्स एपहरू पनि बनाउन सकिन्छ है। अनि प्रोभाइडरभित्र अरू धेरै कुराहरू पनि छन्। हामीले चाहिँ अहिले चेन्ज नोटिफायर प्रोभाइडर मात्रै युज गरेको छौँ र हामीले आजको भिडियोमा चाहिँ यति नै हो। हुन्छ, हामीले चाहिँ कति हामीले अब यो गरेको फाइदा के भयो भन्ने कुरा चाहिँ धेरै फाइदा भयो है प्रोभाइडर युज गरेर। एउटा कुरो अन्नेसेसरी रिबिल्डहरू हुँदैन, जतिखेर रिबिल्ड हुनुपर्ने हुन्छ त्यतिखेर मात्रै रिबिल्ड हुन्छ हाम्रो एप। र अनि अर्को कुराहरू विजेट ट्री हाम्रो एकदमै क्लिन भयो, हामीले सबै कोडहरू उता एक्सट्र्याक्ट गर्न सक्यौँ। हुन्छ, आजको भिडियोलाई चाहिँ हामी यति नै गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ सरी यो क्विज सिरिज चाहिँ म यतिमै कन्क्लुड गर्छु होला, किनभने यस पछाडि थप्ने कुरा खासै म फिचर देख्दिनँ। र लामो सिरिजको प्रब्लम के हुन्छ भने लामो सिरिजमा चाहिँ मान्छेहरू कमले हेर्न थाल्नुहुन्छ क्या। सुरुमा धेरैले हेर्नुहुन्छ अनि बिस्तारै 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 कम मान्छे हुँदै जानुहुन्छ अनि पछि त्यो सिरिज कन्टिन्यू गर्नलाई खासै त्यति जोसी आउँदैन क्या। त्यही भएर म यो सिरिजलाई चाहिँ अहिलेलाई यहीँ राख्छु, तर पछि केही रिक्वेस्ट आयो भने हामीले यो क्विज एपमा अझै अरू कुराहरू पनि थप्न सक्छौँ। फर इक्जाम्पल हामीले कसरी यसलाई एप स्टोरमा रिलिज गर्ने भन्ने कुराहरू पनि हेर्न सक्छौँ। तर आजलाई चाहिँ अहिलेलाई चाहिँ म यति नै गर्छु र अरू भिडियोहरू अरू टाइपको भिडियोहरू फ्लटर रिलेटेड नै अरू भिडियोहरू लिएर आउनेछु। र नेक्स्ट केही अब प्लान नभएसम्मलाई चाहिँ यो क्विज सिरिज चाहिँ यति नै हुनेछ र हामीले यो पार्ट 5मा चाहिँ हामीले क्विज सिरिजलाई कन्क्लुड गर्छौँ होला। नयाँ कुनै आइडिया आयो अथवा नयाँ कुनै रिक्वेस्ट आयो भने चाहिँ अभियसली मैले थप्नेछु, नत्रलाई चाहिँ यति नै हुन्छ। थ्याङ्क यू सो मच फर बिङ विथ मी। विल सी यू इन नेक्स्ट ट्युटोरियल। Until then, happy coding. Bye bye.